हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको स्ट्याटिस्टिक्स हेरिरहेको छौँ र आज हामी डिस्पर्सनको पार्ट 2 हेरिरहेको छौँ है। र यसमा चाहिँ हामीले आज मिन डेभिएसनहरू, ठिक छ, मिन डेभिएसन क्यालकुलेट गर्ने विभिन्न तरिकाहरू, त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन र स्ट्यान्डर्ड डेभिएसनसँग रिलेटेड विभिन्न टर्म्सहरूको क्यालकुलेसन हेर्छौँ र त्यो क्यालकुलेसन हेर्दा हेर्दै म तपाईँहरूलाई त्यो कुराहरू भनेको के हो त्यो पनि बुझाउँछु। सो सुरुमा मिन डेभिएसन हेरौँ। सो यहाँ के भनेको छ, डिटरमाइन द मिन डेभिएसन फर द फलोइङ सेट अफ अब्जर्भेसन्स। ठिक छ, यहाँनिर केही इन्डिभिजुअल डेटाजहरू दिएको छ र यो इन्डिभिजुअल डेटाजहरूबाट हामीले के गर्नुपर्ने छ, मिन डेभिएसन्सहरू क्यालकुलेट गर्नुपर्ने छ। सो तपाईँलाई यदि मिन डेभिएसन फ्रम समथिङ, मिन डेभिएसन भनेको हामीले मिनबाट पनि क्यालकुलेट गर्न सक्छौँ, मिडियनबाट पनि क्यालकुलेट गर्न सक्छौँ, हो त दुईवटाबाट क्यालकुलेट गर्न सक्छौँ। अब मोडबाट पनि दिएको हुन्छ होला होइन, तर हामीले यहाँ मोडको कुरा गरेको छैन। सो यति कुरा गरेको छ। सो हामीले चाहिँ यहाँबाट अब मिन डेभिएसनहरू क्यालकुलेट गर्दै जान्छौँ है। यहाँनिर हामीले मिन डेभिएसन फ्रम मिन चाहिँ क्यालकुलेट गर्छौँ। सो पहिलो क्वेसन हेरौँ। पहिलो क्वेसन के छ, 5, 8, 12, 6, 9 छ। अब मिन डेभिएसन फ्रम मिन जब क्यालकुलेट गर्नुपर्ने छ, डाटालाई मिलाइराख्नु पर्दैन। ठिक छ, त्यो खासै केही फरक पर्दैन। सो यसको लागि एउटा टेबल बनाउँछौँ। यक्स भनेको हाम्रो 5, 8, 12, 6, 9 हुन्छ र अर्को हुन्छ एक्स माइनस एक्स बार। अब एक्स बार भनेको मिनको भ्यालु हो। ठिक छ, यहाँबाट हामीले मिन क्यालकुलेट गऱ्यौँ भने के हुन्छ, मिन भनेको 5 + 8 + 12 + 6 + 9 बाई 1, 2, 3, 4, 5, पाँचवटा डेटा छ। सो यहाँनिर मिनको भ्यालु कति आउँछ, 8 आउन जान्छ। ठिक छ, मिनको भ्यालु चाहिँ 8 आउन जान्छ। सो यसलाई के लेख्न सकिन्छ, एक्स माइनस 8 एब्सोल्युट भ्यालु लेखिन्छ। सो 5 - 8 भनेको -3 हुन्छ, तर यहाँ हामी 3 लेख्छौँ। 8 - 8 0 भइहाल्यो, 12 - 8 4 भयो, 6 - 8 -2 हुन्छ, यसलाई हामी 2 लेखिन्छ, 9 - 8 1 हुन्छ। ठिक छ, अब यहाँबाट के देखिन्छ, समेसन एक्स भनेको 40 हुन्छ, समेसन एक्स माइनस एक्स बार भनेको कति हुन्छ, यहाँनिर 10 हुन जान्छ। ठिक छ, यो पनि तपाईँहरूले क्यालकुलेसनमै देखाउनु होला, हियर एक्स बार भनेको चाहिँ समेसन एक्स बाई एन हुन्छ भनेर। सो अब देयरफोर मिन डेभिएसन फ्रम मिन भनेको हामीले कसरी क्यालकुलेट गर्छौँ, समेसन एक्स माइनस एक्स बार डिभाइडेड बाई एन। सो यो भनेको माथि 10 छ, नम्बर अफ अब्जर्भेसन्स कतिवटा छ, 1, 2, 3, 4, 5, 5वटा छ भनेपछि कति हुन्छ, 2 एन्सर आउने रहेछ। ठिक छ, यसरी हामीले क्यालकुलेट गऱ्यौँ मिन डेभिएसन फ्रम मिन। त्यसै गरी नेक्स्ट क्वेसनमा हाम्रो के थियो, मैले आरएससी लेखिनँ है, सबैको अगाडि आरएस छ, 40, 44, 54, 60, 62 र 64 थियो। यसलाई पनि अगाडिको जस्तै एउटा एक्स बार होइन, एक्स भनेर लेख्छौँ। यहाँनिर एक्स भनेर लेख्यौँ, 40, 44, 54, 60, 62 र 64 छ। अब यहाँनिर एक्स माइनस एक्स बारको के हुन्छ त भ्यालु हेर्छौँ। अब एक्स बार भनेको के हुन्छ, 40 + 44 + 54 + 60 + 62 + 64 डिभाइडेड बाई 1, 2, 3, 4, 5, 6, 6 भनेपछि यहाँनिर कति आउँछ त, यो भ्यालु भनेको 54 आउँछ। ठिक छ, मिनको भ्यालु 54 आउँछ। सो एक्स माइनस 54 हुन्छ। 40 - 54 -14, यहाँनिर -14 लेख्दैनौँ हामी, 14 लेख्छौँ किन एब्सोल्युट भ्यालु छ। 44 - 54 यहाँनिर 10, यहाँनिर 0, 60 - 54 यहाँनिर 6, 62 - 54 भनेपछि यहाँनिर 8, त्यसै गरी 64 - 54 भनेको 10। सो समेसन एक्स भनेको कति हुँदो रहेछ, यहाँनिर 324 हुँदो रहेछ। त्यसै गरी यहाँनिर एक्स माइनस एक्स बारको सम भनेको 48 आउँदो रहेछ। ठिक छ, सो देयरफोर एमडी फ्रम मिन, मिन डेभिएसन फ्रम मिन भनेको कति हुन्छ, समेसन एक्स माइनस एक्स बार डिभाइडेड बाई एन, 48/6 = 8। सो मिन डेभिएसन फ्रम मिनले के दिइरहेछ भन्दा, मिन डेभिएसन भनेपछि हाम्रो एउटा एब्सोल्युट भ्यालु के दियो भने मिन डेभिएसनले। ठिक छ, मिन डेभिएसन, यो हाम्रो मिन डेभिएसन भेटिरहेछौँ हामीले। सो मिन डेभिएसनले हामीलाई के भ्यालु दियो भन्दा, टोटालिटीमा मेरो भ्यालुहरू बिच एउटा सेन्ट्रल भ्यालु भन्दा कति डिफ्रेन्स छ होइन, एउटा सर्टेन सेन्ट्रल भ्यालु भन्दा कति चाहिँ टाढा गइरहेको छ भन्ने कुरा
केले दियो त मिन डेभिएसनले दियो। मिन डेभिएसन फ्रम मिन भनेपछि हामीले के मेजर गर्यौं त भन्दा ठिक छ र हरेक डाटा बीच एक्चुअली कति चाहिँ डिफरेन्स छ त कति डेभिएसन छ त भन्ने कुरा हामीले मिन डेभिएसन फ्रम मिनबाट भेट्यौं। ठिक छ तपाईले बुझ्नुभयो होला के भन्न खोजेको। मिन डेभिएसनले एब्सोल्युटली कति डिफरेन्स छ भनेर भेट्यौं। मिन डेभिएसन फ्रम मिनले सबै डाटाहरु बीचमा एउटा एभरेज डिफरेन्स चाहिँ कति छ त भनेर हामीले भेट्यौं है। र यहाँनेरि हामीले सुरुमा इन्डिभिजुअलको गर्यौं। अब एउटा डिस्क्रिटको लागि क्याल्कुलेट गर्छौं। डिस्क्रिटको लागि हामीले के क्याल्कुलेसन गर्छौं भन्दा मिन डेभिएसन फ्रम मिनको क्याल्कुलेसन गर्छौं। ठिक छ के को लागि डिस्क्रिट सिरिजको लागि डिस्क्रिट सिरिजको लागि। सो के छ त क्वेशन भन्दा हाइट दिएको छ हामीलाई हाइट इन सेन्टिमिटर दिएको छ। अर्को के छ नम्बर अफ प्लान्ट्स छ। सो यसले के दिइरहेछ त भन्दा त्यति हाइट भएको प्लान्ट्सहरुको नम्बर कति छ भनेर दिइरहेछ। सो हाइट्स के छ 5 सरी हाइट छैन यो यहाँनेरि 10 15 20 25 र 30 ठीक छ 10 सेन्टिमिटर 15 20 25 30। त्यसपछि यता 10 सेन्टिमिटर भएको 5 वटा प्लान्ट 15 भएको 4 वटा 20 भएको 4 वटा सर 25 भएको 4 वटा र 30 भएको 3 वटा प्लान्ट्सहरु छन्। यसले हामीलाई फ्रिक्वेन्सी दिन्छ। यो हाम्रो x को भ्यालु हुन्छ। अब डिस्क्रिट सिरिजमा हामीले मिन क्याल्कुलेट गर्ने फर्मुला भनेको समेसन fx बाइ n हुन्छ। ठीक छ समेसन fx बाइ n हुन्छ। n भनेको मेरो टोटल फ्रिक्वेन्सीको भ्यालु हुन्छ। ठीक छ n भनेको टोटल फ्रिक्वेन्सीको भ्यालु कति छ त 20 छ। सो मैले यहाँनेरि के क्याल्कुलेट गर्नुपर्ने हुन्छ त्यसपछि fx क्याल्कुलेट गर्नुपर्ने छ। fx भनेको चाहिँ के हुन्छ 5 10 जा 50 15 4 जा 60 हैन त्यसपछि 24 जा 80 24 जा 100 33 जा 90। सो समेसन fx भनेको के हुन्छ 280 हुने भयो। ठीक छ यो सबैको समेसन 280 हुन्छ। अब fx भेटिसकेपछि हामीले x माइनस x बार भेट्नु पर्ने हुन्छ। x बार हामीले भेट्नको लागि के गर्छौं x बार भनेको चाहिँ समेसन fx बाइ n हुन्छ। 280 बाइ 20 भनेको कति आउँछ 14 आउँछ। ठीक छ सो यहाँनेरि के भयो x माइनस 14 भयो। सो x माइनस 14 भएपछि के भयो त भन्दा 10 माइनस 14 यहाँ 4 15 माइनस 1 20 माइनस 14 6 25 माइनस 14 भनेको 11 30 माइनस 14 भनेको 16 यति क्याल्कुलेट गर्यो। अब x माइनस x बार क्याल्कुलेट गर्नुपर्ने हुन्छ। सो 5 4 जा 20 4 1 जा 4 4 6 जा 10 माइनस कति आउने रहेछ त भन्दा अब हेरौँ है त। सो 5 4 जा 20 त्यसैगरी 4 1 जा 4 4 6 जा 24 यताडी 4 11 जा 44 3 16 3 जा 48। ठीक छ कति आयो 48 आयो। अब यहाँनेरि मैले कतै गल्ती गरे जस्तो लाग्छ हेरौँ है त एकचोटी। सो यहाँ भ्यालुज यो मिस्टेक छ यहाँनेरि मैले के मिस्टेक गरे होला किनभने यहाँनेरि 60 110 110 प्लस 90 भनेको 200 यहाँनेरि 300 आउँछ है। सो 300 बाइ 20 चाहिँ हुन्छ यहाँ 300 डिवाइडेड बाइ 20 भनेको कति आउँछ 15 आउँछ। ठीक छ सो यहाँनेरि 15 आउँछ यो 14 हैन 15 हुन्छ 1 को डिफरेन्स आयो यो। सो 15 भयो भनेपछि 10 माइनस 15 भनेपछि 5 आयो। यहाँनेरि 15 माइनस 15 0 20 माइनस 15 भनेको 5 25 माइनस 15 भनेको 10 30 माइनस 15 भनेको 5। अब f इन्टु यो भनेको 25 यतापट्टि 0 यतापट्टि 20 यहाँनेरि 40 र यहाँनेरि 15 आयो। सो के आयो त समेसन f x माइनस x बार भनेको के आउँछ यतापट्टि लेखेँ मैले इज इक्वल्स टु 15 प्लस 25 40 40 40 80 100 आइपुग्यो। ठीक छ यहाँनेरि भ्यालु 100 आइपुग्यो। सो यहाँनेरि हामीले 100 क्याल्कुलेसन गर्यौं यति भ्यालुलाई हैन यतापट्टि 100 आइपुग्यो। सो अब मिन डेभिएसन फ्रम मिन क्याल्कुलेट गर्नुपर्ने छ। सो md
फ्रम मिन भनेको के हुन्छ समेसन एफ एक्स माइनस एक्स बार डिभाइडेड बाई एन हुन्छ। सो 100 डिभाइडेड बाई 20 भनेको कति आउँछ 25 जहाँ 100 चाहिँ हाम्रो एन्सर आउन जान्छ। ठिक छ, क्यालकुलेसन गरेको बुझ्नुभयो होला र यो फर्मुला हुन्छ। ठिक छ, यदि डाटा हाम्रो डिस्क्रिट छ भने यो फर्मुला याद गर्नु पर्यो समेसन एफ एक्स माइनस एक्स बार बाई एन चाहिँ के हुन्छ हाम्रो मिन डेभिएसन फ्रम मिन हुन्छ। ठिक छ, यति कुरा बुझ्यो। अब अर्को एउटा क्यालकुलेसन गरौँ। अर्को क्यालकुलेसन भनेको चाहिँ हामी फरक रूपले गर्छौँ। अर्को क्यालकुलेसन भनेको मिन डेभिएसन फ्रम मिडियन गर्छौँ। ठिक छ, मिन डेभिएसन फ्रम मिडियन गर्छौँ। यो पनि हामी डिस्क्रिट डेटामै गर्छौँ है, डिस्क्रिट डेटामै मिन डेभिएसन फ्रम मिडियन गर्छौँ। सो यसको लागि यतापट्टि वेट छ हैन, यहाँनेरि नम्बर अफ मेन छ। ठिक छ, नम्बर अफ मेन र नम्बर अफ वेट। सो वेट भनेको हाम्रो एक्स हुने भयो, नम्बर अफ मेन भन्छ फ्रिक्वेन्सी। सो यहाँनेरि 50 55 60 65 70 सम्म छ। यतापट्टि यो फ्रिक्वेन्सी छ, फ्रिक्वेन्सी अलि मजाले लेखौँ है। फ्रिक्वेन्सी भनेको छ, फ्रिक्वेन्सी कति छ 15 20 25 30 र 10 छ। अब सीएफ भेट्नु पर्ने छ, क्युमुलेटिभ फ्रिक्वेन्सी लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी यहाँ 15 15 प्लस 20 भनेको 35 35 प्लस 25 भनेको 60 60 प्लस 30 भनेको 90 90 प्लस 10 भनेको 100। सो यनको भ्यालु के आयो यहाँनेरि 100 आइपुग्यो। ठिक छ, अब यहाँनेरि एक्स माइनस एमडी क्यालकुलेट गर्नुपर्ने छ। अब मिडियन भेट्नको लागि त हामीले डिस्क्रिट डेटामा के गर्नुपर्ने हुन्छ मिडियन भनेको भ्यालु अफ n प्लस 1/2 आइटम गर्नुपर्ने हुन्छ। ठिक छ, n प्लस 1/2 आइटम गर्नुपर्ने हुन्छ। सो n प्लस 1/2 आइटम भनेपछि द्याट इज हाम्रो 100 प्लस 101/2 आइटम, यो भनेको के हुन्छ इज इक्वल्स टु 50.5 आइटमको भ्यालु हुन्छ। सो यहाँनेरि 50.5 त छैन तर 60 छ, 60 सँग जोडिएको भ्यालु के छ 60 छ। सो हाम्रो मिडियन भनेको 60 हुने रहेछ। सो एक्स माइनस 60 लेख्न मिल्यो। बुझ्नुभयो, यो त क्यालकुलेट गर्न सकिहाल्नुहुन्छ। सो अब एक्स माइनस 60 भनेको चाहिँ यहाँनेरि 10 55 माइनस 65 60 माइनस 60 0 65 माइनस 60 भनेको 5 70 माइनस 60 भनेको 10 भयो। अनि यहाँनेरि एफ एक्स माइनस एमडी क्यालकुलेट गर्नुपर्ने छ। 15 इन्टु 10 भनेको 150 20 इन्टु 5 भनेको 100 25 इन्टु 0 भनेको 0 30 इन्टु 5 भनेको 150 10 इन्टु 10 भनेको 100 हुने भयो। अब यसको सम लिगौँ, सम भनेको एफ एक्स माइनस एमडी। सो 150 150 300 300 प्लस 100 भनेको 500 आइपुग्यो हैन। सो देयरफोर मिन डेभिएसन फ्रम मिडियन भनेको के हुन्छ त समेसन एफ एक्स माइनस एमडी डिभाइडेड बाई एन हुन्छ। सो यो भ्यालु 500 डिभाइडेड बाई 100 भनेको के आउने रहेछ 5 आउने रहेछ। ठिक छ, जस्ट मिन डेभिएसन फ्रम मिडियन भन्नु भने चाहिँ मिनको साटो मिडियन युज गरेर हामीले मिन डेभिएसन क्यालकुलेट गर्नुपर्ने रहेछ। अरू सबै सेम कुरा हो हैन। डिस्क्रिटमा चाहिँ एफले मल्टिप्लाई गर्नुपर्छ, उतापट्टि फ्रिक्वेन्सी आउँदैन। सो फ्रिक्वेन्सी मल्टिप्लिकेसन हुँदैन, उता भनेको इन्डिभिजुअल सिरिजमा। ठिक छ, अब यति काम गरिसकेपछि हामीले मिन डेभिएसन फ्रम मिनै क्यालकुलेट गर्छौँ अब यहाँनेरि। ठिक छ, मिन डेभिएसन फ्रम मिन क्यालकुलेट गर्छौँ। सो मिन डेभिएसन फ्रम मिन हामीले के कसरी क्यालकुलेट गर्छौँ भन्दा अब कन्टिन्युअस सिरिजमा क्यालकुलेट गर्छौँ। ठिक छ, हामीले चाहिँ मिन डेभिएसन फ्रम मिन क्यालकुलेट गर्छौँ तर कन्टिन्युअस सिरिजमा। ठिक छ, म सबैलाई तपाईँलाई एउटा एक्जाम्पल देखाउँछु जसको कारण तपाईँलाई सल्भ गर्न सजिलो होस्। ठिक छ, ताकि सल्भ गर्न सजिलो होस् है। सो यहाँनेरि हामीलाई मार्क्स दिएको छ। ठिक छ, मार्क्समा के छ यो एक्स भनिन्छ। अब यहाँनेरि 0 to 10 10 to 20 20 to 30 30 to 40 40 to 50 छ हैन। र मार्क्स भेट्यो। अब नम्बर अफ स्टुडेन्ट्स कति छन् त नम्बर अफ स्टुडेन्ट्सलाई एफले रिप्रेजेन्ट गरियो भने 5 8 15
16.6 छ। अब हामीले त एउटा भ्यालु मेजर गरिरहेको हुन्छौँ हैन। यहाँ फर्मुला हेर्नुस् त, फर्मुला हामी x युज गरेर हुन्छौँ नि। सो यो x भेट्न चाहिँ हामीले के गर्छौँ भने यो मार्क्स जुन छ, ठीक छ, यो मार्क्सको मिड भ्यालुहरु भेट्छौँ। जहिले पनि कन्टिन्युअस सिरिजमा तपाईले मिन डेभिएसन फ्रम मिन भेट्नुहोस् कि मिन डेभिएसन फ्रम मिडियन भेट्नुहोस्, जहिले पनि हामीले x को भ्यालु जुन छ त्यो चाहिँ m भनेर लेख्छौँ। m भनेको यसको मिड भ्यालु। सो 0 + 10 को मिड भ्यालु भनेको 5, 10 र 20 को 15, 20 र 30 को 50 हुन्छ भने चाहिँ 25, त्यसैगरी यसको 35 र यतापट्टि 45 आयो, ठीक छ। यसको मिड भ्यालु लिएर हामीले x को साटो m ले रिप्लेस गर्छौँ। अब मिन क्याल्कुलेट गर्नुपर्ने छ। सो मिन क्याल्कुलेट गर्न सुरुमा एफएम चाहियो। एफएम भने चाहिँ यहाँ 25, यतापट्टि 15 8 चाहिँ कति हुन्छ 120, 15 × 25 भनेको 375, 16 × 35 भनेको 560 र यहाँनेर 270 भनेको। सो एफएम को सम के हुन्छ त 145 145 हुन्छ, 145 र 830, 145 830 र 375 गर्दाखेरि 1350 हुन्छ, ठीक छ। एफएम को भ्यालु यति आइपुग्यो। अब यन को भ्यालु के छ त, सबैलाई जोड्दियौ। 5 8 13, 13 15 28, 28 र 22 ले 28 र 22 ले 50, 28 र 22 ले 50 भयो। देयरफोर x बार भनेको समेसन एफएम बाइ n भनेपछि 1350 डिवाइडेड बाइ 50 भनेको कति आउँछ 5 2 10, 5 7 35। सो अब यहाँनेरि हामीले m माइनस x को भ्यालु क्याल्कुलेट गर्छौं, ठीक छ। x को साटो हामीले यसको मिडियन लिम, किनभने 0 to 10 सिधै लिन मिलेन। सो यो भ्यालु कति छ 27 छ। सो 5 - 27 भने चाहिँ 22, 15 - 27 भने चाहिँ 12, 25 - 27 2, 35 - 27 भनेको 8 9 10 8, 45 - 27 भनेको 18। त्यसैगरी m माइनस x बार, ठीक छ। m माइनस x बार भनेपछि 22 × 5 भनेको 110, 8 × 12 भनेको 96, 15 × 2 भनेको 30, 16 8 जा कति हुन्छ 128, 18 6 जा 108, ठीक छ। अब समेसन x माइनस x बार m हुन्छ। m इज इक्वल्स टु यहाँनेरि यो भ्यालु भनेको 110, 96, सो 8 8 16, 16 22 2 भयो, यतापट्टि 2 आयो, यतापट्टि 7 हैन। सो अब 7 भने चाहिँ यहाँनेरि 10 12 13 14 15 16 17 7 आयो, यतापट्टि 1 2 3 छ 4 छ 472 हुन्छ। सो यहाँनेरि हामीले मिन डेभिएसन फ्रम मिन भनेको कति क्याल्कुलेट गरिन्छ त समेसन m माइनस x डिवाइडेड बाइ n भनेपछि कति आउँछ त यहाँनेरि 472 डिवाइडेड बाइ 50 भनेको यहाँ कति आयो त 9.44 आयो। अब सपोज हामीले कोफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मिन क्याल्कुलेट गर्नु पर्यो, ठीक छ। कोफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मिन क्याल्कुलेट गर्नु पर्यो भने हामीले के फर्मुला युज गर्छौं त, यो फर्मुला भनेको मिन डेभिएसन फ्रम मिन डिवाइडेड बाइ मिन को फर्मुला युज गर्छौं, ठीक छ। कोफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मिन भयो भने चाहिँ यतापट्टि मिन ले डिवाइड गर्छौं, माथि चाहिँ मिन डेभिएसन फ्रम मिन युज गर्छौं। मिडियन आयो भने मिन डेभिएसन फ्रम मिडियन डिवाइडेड बाइ मिडियन गर्छौं है। सो यहाँनेरि 9.44 डिवाइडेड बाइ 27 भनेको 0.35 आउँछ, ठीक छ। यति भ्यालु हामीले क्याल्कुलेट गरौँ। अब अर्को प्रब्लम छ हाम्रो, हामीले दुईटा कुरा क्याल्कुलेट गर्नुपर्ने छ। के हुन्छ ती दुईटा कुराहरु भनेको चाहिँ हामीले मिन डेभिएसन फ्रम मिन र मिडियन क्याल्कुलेट गर्नुपर्ने छ, ठीक छ। मिन डेभिएसन फ्रम मिन पनि क्याल्कुलेट गर्नुपर्ने छ एन्ड मिडियन पनि क्याल्कुलेट गर्नुपर्ने छ। त्यसैगरी यहाँनेरि हामीले अर्को कुरा क्याल्कुलेट गर्नुपर्नेको दोस्रो कुरा कोफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मिन एन्ड मिडियन, ठीक छ। दुईटैको कोफिसिएन्ट अफ मिन डेभिएसन पनि क्याल्कुलेट गर्नुपर्छ, बुझ्नुभयो त। सो यहाँनेरि म अलिकति छुट्टै मेथड युज गर्छु।
हैन। सो हेरौँ है, अलिकति सजिलो पनि हुन्छ होला। सो सुरुमा हामीले के क्यालकुलेट गर्न लागिरहेछौँ, एमडी मिन डेभिएसन फ्रम मिनको लागि काम गरिरहेछौँ। सो यहाँनिर के छ, प्रोडक्सन छ। प्रोडक्सन केदेखि के 0 to 10, त्यसै गरी 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 यति छ। त्यसै गरी नम्बर अफ फ्याक्ट्रिज, ठिक छ, नम्बर अफ फ्याक्ट्रिज, नम्बर अफ फ्याक्ट्रिज भनेको के भयो, यफ हुन गयो। सो नम्बर अफ फ्याक्ट्रिज के छ, 6, 4, 10, 7, 3 छ। हामीलाई डेको डाटा यति भयो। अब सुरुमा हामीलाई मिड भ्यालु चाहियो हैन। 0 to 10 भनेपछि यहाँ 5, 10 to 20, 30 भनेपछि 15, यहाँनिर 25, यतापट्टि 35, यतापट्टि 45 आयो। अब यहाँनिर हामीले कुन मेथड युज गर्छौँ भन्दा एउटा, सो यहाँनिर हामीले स्टेप डेभिएसन मेथड युज गर्न लागिरहेछौँ, ठिक छ। स्टेप डेभिएसन मेथड तपाईहरुले पढ्नुभयो होला। यहाँनिर हामी एउटा डी ड्यास भन्ने क्यालकुलेट गर्छौँ भ्यालु, जुन चाहिँ यम माइनस हाम्रो मिनको भ्यालु कति छ त्यो क्यालकुलेट गरेपछि थाहा हुन्छ, बाई एच। एच भनेको इन्टरभलको लेन्थ कति छ हो त्यो। सो यहाँनिर एच भनेको 10 छ। त्यसै गरी यन भनेको कति छ त, 6 + 4 10, 10 10 20, 20 30 भयो हैन। अनि यहाँ डी ड्यास भेट्नु पर्ने छ। सो सुरुमा यहाँनिर डी ड्यास भेट्नको लागि हामीले के गर्छौँ भने यो मिड भ्यालु छ नि त, यहाँनिर यो मिड भ्यालुको कुनै एउटा भ्यालु लिन्छौँ हामी, ठिक छ। 25, 35 लिए राम्रो हुन्छ। सो यहाँनिर चाहिँ हामीले 25 लिन्छौँ, ठिक छ। यसको फर्मुला भनेको डी ड्यास इज इक्वल्स टु यम माइनस ए बाई एच हुन्छ। यम भनेको हाम्रो मिड भ्यालु भइहाल्यो, ठिक छ, कन्टिन्युअसको लागि। ए भनेको एज्युम्ड मिन हुन्छ। एज्युम्ड मिन भनेको चाहिँ ठिक छ, यो डाटाको मिन यो होला भनेर हामीले सपोज गर्छौँ। एच भनेको चाहिँ हाम्रो इन्टरभलको लेन्थ, सपोज 10 to 40 छ भने इन्टरभलको लेन्थ कति हुन्छ, 30 हुन्छ। यहाँनिर 10 to 20 छ भने चाहिँ 10 छ, बुझ्नुभयो। यम भनेको हाम्रो यक्सको भ्यालु जस्तै हो। ए भनेको एउटा एज्युम्ड मिन लिन्छौँ यो यमको भ्यालुबाट, अथवा डिस्क्रिट सिरिज थियो भने एक्सको भ्यालुबाट लिन्थ्यौँ। ए भनेको एज्युम्ड मिन हामीले सपोज गरिहाल्यौँ। सो यहाँनिर कति हुन्छ, 5 - 25 भनेको -20, -20/10, ठिक छ। -20/10 भनेको कति आउँछ, यहाँ -2 आउँछ। त्यसै गरी 15 - 25 भनेको -10, -10/10 भनेको -1, 25 - 25 0, यो 0 आइहाल्यो। 35 - 25 10, 10/10 भनेको 1, 45 - 25 भनेको 20, 20/10 भनेको कति आउँछ, 2 आउँछ, ठिक छ। अनि यहाँनिर एफ डी ड्यास भनेको 6 × -2 -12, 4 - 1 भनेको -4, 10 × 0 0, 7 × 1 7, 3 2 जा 6 भयो। यहाँनिरबाट एउटा भ्यालु भेटियो। अब एफडी ड्यास पनि भेटियो हैन। एफडी ड्यास भेटिसकेपछि हामीले यहाँबाट मिन क्यालकुलेट गर्न सक्छौँ। सुरुमा एफडी ड्यास क्यालकुलेट गर्ने, एफडी ड्यास भनेको कति हुन्छ, 13 - 16 भनेको -3 आयो हैन। सो अब मिन भनेको के हुन्छ, यहाँ एज्युम्ड मिन प्लस समेसन एफडी ड्यास बाई यन इन्टु एच हुन्छ, ठिक छ। एज्युम्ड मिन प्लस समेसन एफडी ड्यास बाई यन इन्टु एच। एज्युम्ड मिन भनेको के हुन्छ, 25 छ यहाँनिर, यतापट्टि -3 छ, यन भनेको 30 छ, एच भनेको 10 छ। सो 10 10 काटियो, यहाँनिर के आयो त, 1 आयो। 24 चाहिँ हाम्रो मिनको भ्यालु हुने रहेछ। यो चाहिँ जे होस् मिन क्यालकुलेट गर्नको लागि हामीसँग सर्टकट मेथड, हामीले जेनरल युज गर्ने जुन माथिको मेथड छ त्यो भनेको जे होस् सजिलो मेथड भन्छु मैले हैन। केही धेरै कुरा सोच्नु पर्दैन, अलिकति लेन्दी क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ। अब यो स्टेप डेभिएसन मेथड र अर्को सर्टकट मेथड भन्ने हुन्छ, यिनीहरूले चाहिँ हाम्रो जे होस् ठुल्ठुलो भ्यालु आएको छ भने त्यसलाई सानो रूपमा कन्भर्ट गरेर सानो भ्यालु निकाल्न सकिन्छ। सो यहाँनिर हामीले मिन भेट्यौँ। अब मिन भेटिसकेपछि त धेरै काम सकिहाल्यो। सो यम माइनस एक्स बार गर्छु, एक्स बार भनेको चाहिँ 24 छ। सो 5 - 24 भनेको 21, 15 - 24 भनेको 9, 25 - 24 1, 35 - 24 11, 45 - 24 भनेको 21। अब एफ इन्टु यम माइनस 24 गर्नु पर्यो, आखिर त्यही हो। सो 21 × 6 भनेको 114, 9 × 4 भनेको 36, 1 × 10 भनेको 10, 11 × 7 भनेको 77, 21 × 3 भनेको 63। देयरफोर समेसन एफ
m minus 24 भनेको कति आउँछ 300 आउँछ ठीक छ यो भ्यालु आइपुग्यो अब यहाँबाट त आइहाल्यो क्याल्कुलेसन देयरफोर md फ्रम मिन भनेको के भयो त समेसन f m minus x बार डिवाइडेड बाइ n भनेपछि 300 बाइ 30 भनेको के आयो 10 आइपुग्यो अब यति क्याल्कुलेसन गरिसकेपछि हामीले कोफिसिएन्ट अफ के क्याल्कुलेट गर्नु पर्यो कोफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मिन क्याल्कुलेट गर्नु पर्यो हैन सो md फ्रम मिन ठीक छ md फ्रम मिन बाइ मिन इज इक्वल्स टु के हुन्छ यहाँ 10 बाइ 24 हुन्छ यो भ्यालु भनेको 0.42 हुन्छ ठीक छ 10 बाइ 24 हुन्छ यो भनेको 0.42 चाहिँ हाम्रो भ्यालु हुन्छ यसरी हामीले यो क्याल्कुलेसन गर्नु अब अर्को क्याल्कुलेसन हामीले गर्नुपर्ने छ यही डाटाको लागि के क्याल्कुलेसन गर्नुपर्ने छ भन्दा क्याल्कुलेसन अफ मिन डेभिएसन फ्रम मिडियन को क्याल्कुलेसन गर्नुपर्ने छ ठीक छ के क्याल्कुलेसन गर्नुपर्ने छ मिन डेभिएसन फ्रम मिडियन को क्याल्कुलेट गर्नुपर्ने छ सो यसको लागि अगाडिको डाटा त चाहियो हामीलाई प्रोडक्सन लेखियो त्यसैगरी नम्बर अफ फ्याक्ट्रिज भनेर लेखियो नम्बर अफ फ्याक्ट्रिज यो दुईटा चाहियो कुरा छ हामीसँग सो यो भनेको फ्रिक्वेन्सी भयो यहाँनिर 0 to 10 10 to 20 20 to 30 30 to 40 त्यसैगरी 40 to 50 छ यहाँनिर 6 4 10 7 3 छ हैन अब यहाँनिर क्युमुलेटिभ फ्रिक्वेन्सी चाहियो किनभने यो त एउटा कन्टिन्युअस सिरिज हो कन्टिन्युअस सिरिजमा मिडियनको भ्यालु भेट्नको लागि हामीलाई एउटा सर्टेन फर्मुला चाहिने हुन्छ सो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेपछि 6 plus 4 10 10 plus 10 20 20 plus 7 27 27 plus 3 30 सो n को भ्यालु पनि 30 हुन गयो अब मिड भ्यालु क्याल्कुलेट गर्नु पर्यो मिड भ्यालु भनेको के हुन्छ m हुन्छ सो मिड भ्यालु भनेको यहाँनिर 5 15 25 35 45 भनेको ठीक छ मिड भ्यालुहरु क्याल्कुलेट गरियो अब हामीले मिडियन क्याल्कुलेट गर्नुपर्ने छ सुरुमा मिडियन क्याल्कुलेट गर्नको लागि मिडियन क्लास क्याल्कुलेट गर्नुपर्ने हुन्छ मिडियन क्लास इज इक्वल्स टु के हुन्छ साइज अफ n बाइ टुथ क्लास भनेर हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ सो n बाइ टुथ क्लासको साइज भनेको 30 बाइ 2 भनेको 15 हुन्छ साइज अफ 15th क्लास अब यहाँनिर 15 त छैन CF मा 15 को सबसे नजिकैको भ्यालु जुन अलिकति ठुलो छ 20 हुन्छ सो क्लास भनेको के भयो त 20 to 30 भयो अब मिडियन भेट्ने फर्मुला के छ L plus n by 2 minus CF by F into H अब L लोअर लिमिट भनेको 20 छ n by 2 को भ्यालु 15 छ CF भने चाहिँ हाम्रो 20 को ठ्याक्कै माथिको भ्यालु हुन्छ त CF ठीक छ 20 भन्दा माथिको भ्यालु के छ 10 छ फ्रिक्वेन्सी भनेको 20 सँग एसोसिएटेड फ्रिक्वेन्सी के छ अथवा हाम्रो क्लास सँग एसोसिएटेड फ्रिक्वेन्सी के छ 10 छ सो यहाँनिर 10 हुन्छ र डिफरेन्स कति छ 10 छ सो 10 10 क्यान्सल भयो 20 plus 5 is equals to 25 भयो सो अब हामीले क्याल्कुलेट गर्न सक्छौं m minus md अब md को भ्यालु कति आयो 25 आयो हैन 25 आयो भनेपछि सो 5 minus 25 20 15 minus 25 10 25 minus 25 0 35 minus 25 10 45 minus 25 20 यति आयो अब f into m minus md f into m minus md भनेपछि 6 into 20 भनेको 120 4 into 10 भनेको 40 10 into 0 भनेको 0 7 10 is 70 3 into 20 60 so summation f m minus md is equals to 290 आयो ठीक छ 290 आयो सो यति भ्यालु 290 आइपुग्यो देयरफोर मीन डेभिएसन फ्रम मिडियन भनेको के हुन्छ त मीन डेभिएसन फ्रम मिडियन भनेको समेसन f m minus md डिवाइडेड बाइ n यो भनेको 290 डिवाइडेड बाइ 30 ठीक छ 290 डिवाइडेड बाइ 30 भनेको कति आउँछ 9.67 आउँछ त्यसैगरी अब कोफिसिएन्ट अफ मीन डेभिएसन फ्रम मिडियन ठीक छ कोफिसिएन्ट अफ मीन डेभिएसन फ्रम मिडियन भनेको मीन डेभिएसन फ्रम मिडियन
डिभाइडेड बाई मिडियन, ठिक छ, यो हुन्छ। सो 9.67 डिभाइडेड बाई 25 भनेको कति आउँछ 0.387। हेर्नु त कति सजिलो हुने रहेछ। जस्ट अलिकति केही फर्मुलाजहरू याद गर्नुपर्ने, युज गर्न मन लाग्यो भने यस्तो सर्टकट तरिकाले गर्दा हुन्छ, स्टेप डेभिएसन मेथडहरूको तरिकाले। सो यसरी पनि तपाईँले सल्भ गर्न सक्नुहुने रहेछ। सो आजको लागि यति गर्छु होइन। स्ट्यान्डर्ड डेभिएसन पनि कभर गर्ने भनेको, तर सायद अलिकति लामो हुन्छ होला होइन। स्ट्यान्डर्ड डेभिएसन आफैमा अलिकति ठुलै पार्ट छ। सो स्ट्यान्डर्ड डेभिएसन म अर्को भिडियोमा कभर गर्छु होइन। सो आजको लागि यति नै। कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो बुझ्न भने हामीलाई सोध्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ।